संचालक भाइ तथा मंगोल नेशनल अर्गनाइजेसन झापा जिल्लाका जिल्लाध्यक्षज्यूलाई र यस पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथि तथा आज विमोचित महामानव डाक्टर गोपाल गुरुङ पुस्तकका लेखक बुद्धलाल मेचेज्यू र यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित अतिथिज्यूहरू र जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधि साथीहरू पत्रकार साथीहरू र यस सङ्गठनलाई माया गर्नुहुने समर्थक शुभेच्छुक सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र एमएनओ मोरङ जिल्ला सभाको तर्फबाट हार्दिक जय मङ्गोलको अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। र आज मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक परिवारले आयोजना गरेको यस पुस्तक विमोचन कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आज विश्वको पोलिसी, ग्लोबल पोलिसी एसियाको हातमा आइसकेको कुरा तपाईँ हामीलाई जगजाहिर छ र नेपाली राजनीतिमा नेपालको हकमा मूलवासीहरूको ओरिजिन पिपुल अर्थात् इन्डिजिनस पिपुलहरूको हातमा आइरहेको कुरा हामीले नजिकबाट नियालिरहेका छौँ। त्यसले गर्दाखेरि हामीलाई राम्रोसँग थाहा छ नेपालको तकदिर, यो देशको भाग्य र भविष्य महामानव युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले लेखेर गइसक्नु भएको छ। अब निकट भविष्यमै अथवा डाक्टर गोपाल गुरुङज्यूको एक स्लोगन तपाईँ हामीलाई राम्रोसँग थाहा छ, 21औँ शताब्दी अहिन्दु मङ्गोल मुक्तिको शताब्दी हो भनेर उहाँले स्लोगन दिनुभएको छ र तपाईँ हाम्रो मुक्ति र स्वतन्त्रता अब नजिक आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी कति पनि कन्जुस्याई नगरिकन नआत्तिकन यो महाअभियानमा, यो मुक्ति सङ्ग्राममा हामी जोडिन अत्यन्त जरुरी छ। हामी कुना कन्दराबाट, बस्ती बस्तीबाट यो मङ्गोल दर्शनको आवाज बुलन्द गरिरहेका छौँ। त्यसले गर्दाखेरि आज विश्वको नजर र यहाँका शासकहरूको नजर तपाईँ हामी बिचमा परिरहेको छ। अरू राजनीतिक दलहरूलाई होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई नजिकबाट अहिले हेरिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको फिलोसफी अथवा दर्शन र यसको माप मुद्दालाई अबको शासकले नस्वीकारिकन उसले बाँच्न नसक्ने स्थितिमा पुगेको अवस्था हो। त्यसैले गर्दाखेरि शासकहरू जति पनि हामीलाई शासन गर्नको लागि लागे तापनि, शोषण गर्न उनीहरू प्रयास गरे तापनि अब असफल हुने निश्चित छ।
यहाँ का प्रवासी शासक विशेष गरी नेपाल को समृद्धि विकास र नेपालको दिगो शांति र दिगो विकास को लागि नभएर यहाँ का मूलवासी मंगोलहरूलाई कसरी शासन र शोषण गर्न सकिन्छ भनेर राजनीति गरिरहेको कुरा हामीले राम्रोसँग बुझेका छौं। मंगोल नेशनल अर्गनाइजेसनले ठीक विपरीत नेपालको भाग्य र भविष्य कसरी निर्माण अथवा परिवर्तन गर्न सकिन्छ, नेपाली जनताको मुहारमा कसरी सुख शान्ति र खुशी ल्याउन सकिन्छ भनेर प्रयास गरिरहेको छ भने आर्य हिन्दू शासकहरू भने आफू कसरी मोजमस्ती गर्न सकिन्छ र कसरी सधैँभरि यहाँका थेप्चे चिम्सेलाई दलदलमा फसाउन सकिन्छ र शोषण गर्न सकिन्छ भनेर षड्यन्त्र गरिरहेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी अब यो असफल प्रयासलाई छिट्टै नै हामी सिंहदरबारबाट घचेटेर निकाल्न हामी प्रयास गर्दैछौँ र त्यो निकट समयमै हामी सफल हुनेछौँ भन्ने कुरामा म एकदमै विश्वस्त छु र यो हाम्रो महान अभियान निश्चित रूपमा सफल हुन्छ भन्ने कुरामा द्विमत छैन भन्ने कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु र अन्त्यमा यो पुस्तक महामानव डाक्टर गोपाल गुरुङ पुस्तक हाम्रो वर्तमान एमएनओ का प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले जुन लेख्नु भएको छ यो पुस्तकले अब को यो नेपालको भाग्य र भविष्य परिवर्तन हुनमा एक इँटाको काम गर्नेछ, निश्चित रूपमा यसले ठुलो भूमिका खेल्नेछ भन्ने कुरामा द्विमत छैन र यो पुस्तक विशेष गरी अब अङ्ग्रेजी भर्सनमा पनि अब चाँडै प्रकाशित होस् भन्ने कुरामा म एकदमै शुभकामना दिन चाहन्छु र जाँदा जाँदै लोकतन्त्रमा महत्त्वपूर्ण भूमिका भनेको चाहिँ शिक्षाले भूमिका खेल्छ। त्यही शिक्षाको रूपमा डाक्टर गोपाल गुरुङले लेखिदिनु भएको पुस्तकहरू जस्तै आज प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले लेख्नु भएको पुस्तक पनि त्यही हतियार हो जसले अब यो मुलुक परिवर्तन हुनमा विशेष भूमिका निभाउने छ भन्ने कुरामा म एकदमै विश्वस्त छु र यति भन्दै समय अभावको कारणले गर्दाखेरि म आफ्नो छोटो भनाई यही अन्त्य गर्दै कार्यक्रम भव्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।